Sampurna Hawa Namaste Sampurna Moh Chandra Chambing Amro Sankin Creation Bata Masi Chu Yaro Satma Ami Sankin Creation Chega Amro Sanskritik Obhiyan Kurma Ile Establish Bago Chha Aino Yasi Amro Harik Jat Jati Dharma Laiji Amde Rahno Samak Kari संग्रहित गर्नको लागि पनि हामी नितान्त आवश्यक देखेर पनि हामीले यो सुरुवात गरेका हौँ पछिल्लो पछिल्लो एक वर्षदेखि हामीले यहाँ रन गरिरहेका छौँ यस ग्रुपमा चाहिँ खुसिनी चामलिङ सरु चामलिङ तेज बान्तावा होइन हामी मिलेर चाहिँ एउटा यो सांस्कृतिक अभियान सञ्चालन गर्दै आएका छौँ यहाँ चाहिँ हामीले विशेष गरी हाम्रो राई किराँत राईहरूको कल्चरल सामग्रीहरू उपलब्ध गराउँछौँ प्लस हामी चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हरेक जात जातिको भयो होइन नेपाली कल्चरलाई पनि हामीले अहिले एकदमै धेरै अगाडि बढाइरहेको अवस्था छ होइन अहिले चाहिँ एकदमै नितान्त जरुरी देखेर पनि हामीले यतातिर चाहिँ प्रवेश गरेका हौँ अनि चाहिँ हाम्रो पहिला अब हाम्रो तयामा खियामा नानाहरूले युज गर्नुभएको हारीमाला भन्छ नै पैसाको सिक्काको मालाहरू चाहिँ पहिला त अब चाँदीको सिक्का आउँथ्यो अरे होइन अब अहिले चाहिँ अब हामी जुन चल्दै गरेको सिक्काबाट नै हामी यो निर्मित गरिरहेका छौँ गरिरहेका हुन्छौँ हाम्रो साङ्केन क्रिएसनमा चाहिँ विभिन्न सांस्कृतिक भनौँ न सामग्रीहरू पनि उपलब्ध गराउँछौँ हामी यहाँहरूलाई चाहियो भने सम्पर्क पनि गर्नुहोला हामी कहाँ हामीले चाहिँ अब एकदमै सहजताका साथ हामीले त्यो उपलब्ध गराउनेछौँ यो चाहिँ अहिले हाम्रो काठमाडौँ कलङ्कीमा हामीले चाहिँ लाइन सपको चाहिँ हामीले रन गरिरहेका छौँ होइन गरी हामी अहिले चाहिँ यो चाहिँ एकदमै विशेष किराती यसलाई बाजा पनि भनिन्छ यो होइन सामग्रीहरू चाहिँ यहाँ पेचुरीको लागि हामीले एकदम तयारी गरिरहेका छौँ पेचुरी भन्छ यसलाई यो पैसाको सिक्काहरू छ यसको पनि हामीले हारीको लागि तयारी गरिरहेका छौँ यो चाहिँ एकदमै हामीलाई आवश्यक पर्ने चिजहरू सामग्रीहरूमा पर्न आउँछ यिनीहरू सबै होइन हामीले चाहिँ आफैले घरबाट नै हामी सकेसम्म चाहिँ हामी आफैले चाहिँ पुगेसम्म सकेसम्म भ्याएसम्म चाहिँ हामी आफैले नै प्रडक्ट गरौँ भन्ने हो हाम्रो चाहिँ होइन र हामीले विशेष सम्पूर्ण किरातीहरू हाम्रो चेलीबेटीहरूलाई पनि हामी आफैले एकदमै धेरै अब गर्नुपर्छ भनेर भन्छौँ यो चाहिँ हाम्रो यो बनाइसकेको पेचुरी यो चाहिँ यस्तो हुन्छ अब यो यसलाई हामीले फुर्काहरू लाउनु बाँकी छ होइन यिनीहरूलाई चाहिँ यो चाहिँ बनाइसकेको यो चाहिँ एकदमै राम्रो देख्छ यो चाहिँ अब हाम्रो ब्याजको रूपमा यहाँनिर यस्तोमा यहाँ लाउनेहरूलाई चाहिँ होइन ब्याजको रूपमा लाइन्छ यो चाहिँ यो अब भइहाल्यो अनि अरू विभिन्न किसिमको हामीले चाहिँ सामग्रीहरू यहाँ उपलब्ध गराउँछौँ हजुरहरूको लागि चाहियो भने सम्पर्क गर्नुहोला होइन अनि यो चाहिँ हाम्रो वाबु ब्याग एकदमै धेरै अहिलेको जुन अहिलेको सिचुएसनमा चाहिँ हामीले एकदमै धेरै माग आएको चाहिँ वाबु ब्याग यो चाहिँ हामीले आफैले अब स्टार्ट गरेको हो यसको चाहिँ यो कम्प्युटराइज डिजाइन गरेर हामीले स्टार्ट गरेको यो चाहिँ यसको डिजाइनरको रूपमा चाहिँ हामीले तेज बान्तामा उहाँले एकदमै धेरै मेहनतका साथ डिजाइन गरेर डिजाइन गर्नुभयो हामीले यस डिजाइनलाई चाहिँ जस्ताको तस्तै हामीले उतार्न सफल भयौँ र एकदमै हाम्रो माग पनि एकदम धेरै भएको कारणले गर्दाखेरि पनि हामी यो ब्यागहरूको लागि चाहिँ हामी एकदमै धेरै
बनाइरहेका छौँ अहिले होइन यो धेरै मात्रामा छ यता माथि पनि छ एकदम धेरै छ यो चाहिँ क्वान्टिटी थुप्रै क्वान्टिटीहरूमा छ जस्तो यो चाहिँ यो चाहिँ टु कलरको मात्रै हो अनि यसमा चाहिँ अब यो रेडी गर्नु बाँकी छ यहाँभित्र यसको सबै कुराहरू छ होइन यसलाई रेडी गर्नु बाँकी छ रेडी गर्नलाई चाहिँ हामीले टाइम अलिकति म्यानेज गरिरहेका छौँ होइन अहिले अहिले चाहिँ हामी एकदमै धेरै यो कल्चरल सामग्रीहरू प्रडक्ट गर्नमा चाहिँ बिजी बिजी भएको कारणबाट चाहिँ हामीले एक दुई दिनमा गर्ने भनेर राखेको होइन यो पछि भयो यो चाहिँ धजुरा यसलाई चाहिँ धजुरा भनिन्छ यो चाहिँ पहिला पहिला हाम्रो गाउँघरतिर पाइने मालाबाट चाहिँ निर्मित धजुरा हो यो चाहिँ होइन यो दुम्सीको काँडाबाट निर्मित धजुरा भयो यो चाहिँ किरिङ यो एउटा हाम्रो वाबु भनेको चाहिँ एउटा अत्यन्त हामीलाई चाहिने चिज वाबु है अनि यो वाबु चाहिँ हामीले विशेष गरी यो चाइनिजहरूले चाहिँ युज गर्नु छन् अरे भनेको पछिल्लो टाइममा सुन्नमा आयो है अनि चाइनातिर धेरै पाउँछ अरे हङकङतिर धेरै पाउँदो रहेछ उताबाट नै हामीले चाहिँ सप्लाई गर्ने हो अनि यो चाहिँ विशेष गरी किरिङ जस्तो अब हजुरहरूलाई गाडीको लागि गाडीको कीको लागि चाबीको लागि चाहिँ हामीले यसलाई युज गर्न सकियो यो चाहिँ एउटा सानो एउटा कुनै पनि चिजबाट भए पनि हामीले चाहिँ एउटा आफ्नो पहिचान चाहिँ हामीले झल्काउँ भन्ने हो हाम्रो चाहिँ होइन हजुरले हजुरहरूले एउटा मात्रै किरिङबाट मात्रै भए पनि एउटा आफ्नो पहिचानलाई चाहिँ झल्काउन सक्नुहुन्छ अनि यो भयो यो छ एउटा हाम्रो कल्चरल चुरा यसलाई छोलान्ने चुरा पनि भन्दो रहेछ नेपालीमा है अनि हामी यो पनि प्रडक्ट गर्छौँ अनि हामीसँग विभिन्न किसिमको विभिन्न भाषा भाषीको राई राईहरू भाषा राई भाषाको बुकहरू लगायत यो चाहिँ मुन्दुम हो यहाँ चाहिँ अब यो चाहिँ किराँत्रा चाम्लिङ खाम्बा तिमीले चाहिँ प्रकाशन गरेको मुन्दुम हो होइन यो मुन्दुममा चाहिँ तिनवटा भाषामा लिखित यहाँभित्र शब्दहरू छन् र यो मुन्दुमभित्र चाहिँ जन्म मृत्यु र जन्म मृत्यु अनि त्यो बिचमा हुन्छ नि अविदादेखि लिएर हरेक कुराको संस्कारको रूपमा चाहिँ हामीले योभित्र पढ्न पाइन्छ जस्तो अब चाम्लिङ भाषामा छ एउटा होइन नेपाली भाषामा छ र अनि इङ्ग्लिस अङ्ग्रेजी भाषामा पनि भएको हुनाले चाहिँ एकदमै हाम्रो तपाईँ हाम्रो लागि चाहिँ यो कुनै पनि हो त चाम्लिङ राईहरूको संस्थाबाट खामा चाम्लिङ खामा त्यही केन्द्रबाट प्रकाशन भएको हुनाले पनि यो चाम्लिङ भाषामा पनि राखियो तर नेपाली भाषामा पनि भएको र इङ्ग्लिस भाषामा पनि भएकोले गर्दाखेरि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट यो बुकहरू चाहिँ हामीले सब यो बुकहरू पनि हामी उपलब्ध गराउँछौँ र मैले भनौँ न हाम्रो साङ्केतिक क्रिएसनबाट नै हामीले लगभग 100% चाहिँ हामीले यो बुकलाई सबै अब हुन्छ नि अब सबै गाउँ सबैसम्म चाहिँ पुऱ्याइसकेका छौँ 100% चाहिँ हामीले गरिसकेका छौँ होइन त्यस्तै अब यहाँहरूलाई पनि चाहियो भने भन्नु होला हामी उपलब्ध गराउँछौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अब यहाँहरूलाई अब कतिको उस लाग्छ होइन त्यो अनुसार चाहिँ हामीले सरी उपलब्ध गराउँछौँ अनि राई बान्तामा भाषाको पनि हामीले पछिल्लो टाइममा एकदमै धेरै डिमान्ड आइरहेको थियो मागहरू आइरहेको थियो बान्तामा भाषाको भनेर चाहिँ बान्तामा भाषाको बुकहरू अब हुनु त राईहरू मध्ये एकदमै धेरै भाषी धेरै बोलिने भाषा चाहिँ बान्ता भएको कारणबाट पनि हामीले बान्ता भाषाको डिमान्ड भएको कारणले चाहिँ बान्ता भाषामा बुकहरू पनि हामी उपलब्ध गराउँछौँ त्यसै राई बान्ता भाषामा बालबालिकाहरूको नाम जस्तो अहिले त अब कस्तो ट्रेन्ड बसेको छ भने हामी एउटा कल्चरल रूपमा चाहिँ हामी यहाँ आइसकेको कारणबाट चाहिँ अब हाम्रो जति पनि आउने पिँढीहरू छ नयाँ पिँढीहरू छ उनीहरूको नामदेखि लिएर हरेक कुराहरू चाहिँ बान्तामा भाषामा राख्ने चाहिँ प्रचलन आएको छ होइन यो एकदमै राम्रो कुरा पनि हो आफ्नो भाषामा राख्ने आफ्नो भाषा भनौँ न यो चाहिँ बान्ता भाषाको हो होइन बान्ता अब हुन त अब लगभग यस्तो नामहरू त धेरै जस्तो मिल्छ पनि होइन त्यसले गर्दा पनि यो चाहिँ बान्ता भाषाको हो अब यहाँहरूले चाहिँ यो बान्ता भाषामा बच्चाहरूलाई चाहिँ के नाम राख्न सकिन्छ भनेर सबै हेर्न पाइन्छ है एकदमै धेरै नामहरू छ यो चाहिँ आदरणीय दाजु चन्द्र कुमार हतवाली दाजुले चाहिँ प्रकाशन गर्नुभएको उहाँले एकदमै धेरै मिहिनेतका साथ प्रकाशन गर्नुभएको छ यो होइन यहाँहरूलाई चाहियो भने यो पनि उपलब्ध गराउँछौँ हामी अनि मैले अघि पनि भनिसकेँ हामीसँग हारीमाला भनेको चाहिँ यो पहिला हाम्रो
हाम्रो पुर्खाहरूले त नाना तयामा र खेमाहरूले युज गर्ने जुन मालाको रूपमा युज गर्नुहुन्थ्यो यो चाहिँ हारीमाला यो पैसाबाट हामीले बनाएका छौँ बनाउँछौँ अहिले यही लाउने ट्रेन्ड छ होइन पहिला त अब यस्तै हो अब जुन पैसा चलेको छ त्यही पैसाबाट नै त्यही पैसाको सिक्काबाट नै चल्ने चल्थ्यो अरे त्यसले अब अहिले चाहिँ हामीले यो चाहिँ 50 पैसाको सिक्का हो 8 आनीको सिक्का अनि अरू पनि हामीसँग एकदमै धेरै हामीले प्रडक्ट गरेको र हामीले गरिरहेको कामहरू चाहिँ यो आजमा अहिले भर्खरै बनाएर सकेको यसलाई चाहिँ होइन यो चाहिँ कस्टमरको हो हाम्रो भन्दा पनि कस्टमरको हो उहाँले चाहिँ हामीलाई बनाउनको लागि दिनुभएको थियो यो भोलि डेलिभर हुँदैछ यो चाहिँ युकेको सिक्का युकेबाट चाहिँ उहाँहरूले मगाउनु भएको रहेछ सिक्का अनि हामीलाई चाहिँ त्यो खुट्टा लाउन अनि बुन्न नआएकोले चाहिँ हामीलाई बनाइदिनु भनेको कारणले चाहिँ हामीले यो बनाइदिएको छौँ एकदमै धेरै एकदमै राम्रो छ यो युकेको सिक्का चाहिँ एकदमै धेरै राम्रो हुँदो रहेछ है एकदमै यति धेरै सुन्दर छ यो यति धेरै राम्रो छ यो अब यो चाहिँ छड्केवाला हो यो चाहिँ मान्छे अलिकति उहाँको हाइट बेसी भएको हुनाले चाहिँ 110 पिसको चाहिँ हामीले उहाँको माग अनुसार 110 पिसलाई हामीले यहाँ माला बनाएर यसलाई छर्की रूपमा यो चाहिँ छर्की छ यो चाहिँ छर्की है एकदमै राम्रो बनाएको छ एकदम राम्रो हुँदो रहेछ होइन हाम्रो यलम्बर होइन पहिलाको चाहिँ हाम्रो राजाको रूपमा यलम्बर हुनुहुन्थ्यो उहाँको यति ठुलो यो फ्रेमवाला तस्विर पनि छ यहाँ हाम्रो बाजे पनि हामी उपलब्ध गराउँछौँ चाहियो भने हामीलाई सम्पर्क गर्नुहुँदा छोरी पनि बाबु यो चाहिँ ओरिजिनल बाबु है यो खुटाङको बाबु हो कसरी चाहिँ चाम्ले बान्तावाले चाहिँ उसको आफ्नो घरबाट चाहिँ यो बाबुको बाबु चाहिँ लिएर अस्ति भर्खर गाउँ जाँदाखेरि लिएर आएको थियो है एकदमै बाबु ओरिजिनल बाबु घर भनेको बाबु आमाले पलाउनु भएको अब हजुरहरूसँग कुनै पनि देशको सिक्काहरू हुन्छ नेपालकै हुँदै हुँदै हुन्छ है होइन नेपालभन्दा बाहिरको पनि केही कुनै सिक्काहरू छ भने हामीलाई दिनुहुँदा हामी यहाँको इच्छाअनुसार हामी हारी बनाएर दिन्छौँ होइन कस्तो कस्तो चाहिन्छ एउटा मैले एउटा भर्खरै यो चाहिँ एकदम नयाँ यो एकदमै नयाँ हारी हामीले हाम्रो माग उहाँहरूको मागअनुसार चाहिँ हामीले यो नयाँ हारी बनाएका छौँ अब हुन त यो अलरेडी हामीले साङ्केन क्रिएसनमा को पेजमा राखि पनि सकेका छौँ र केहीजना व्यक्तिहरूले हामीलाई भन्नु पनि भएको थियो यो चाहिँ थारूहरूले पूर्व अथवा तराईमा बस्ने थारूहरूले युज गर्नुहुन्छ भनेर कति जनाले भन्नुभयो एकदमै सही कुरा पनि हो किनभने यो चाहिँ विशेष गरी उहाँहरूले थारू जातिको हरूले चाहिँ मैले पनि देखेको छु म एउटा तराईमा केही समय भए पनि तराईमा बसेको हुनाले पनि यो चाहिँ थारूहरू जातिको थारू जातिहरूकोले चाहिँ यो चाँदीको सिक्का हुन्छ थारू अथवा जस्ट तराईको तराईवासी भनौँ न चाँदीको सिक्का बनाउनु भएको हुन्छ उहाँहरूले है चाँदीको सिक्का बनाएर पातलो बुनेर यसरी लाउनु भएको देखिरहेको थिएँ मैले अनि त्यस्तै हामीलाई अस्ति भर्खरै मात्र हाम्रो धादिङबाट एकजना तामाङ दिदी आउनुभयो तामाङ नाना भन्छु म उहाँहरूलाई होइन आउनुभयो उहाँले पनि यस्तै डिमान्ड गर्नुभयो मलाई यस्तो मन परेको छ मलाई यस्तो बनाइदिनुहोस् न भन्नुभएको उहाँको रिक्वेस्ट अनुसार चाहिँ हामीले यसलाई यस्तो खालको निर्मित गरेका छौँ र एकदमै राम्रो पनि देखिँदो रहेछ अब मैले पनि एकदम रहर लाग्यो कि मलाई पनि एकदम यो चाहिँ युज गर्न एकदम रहर लाग्यो अब हामी पनि यस्तो बनाएर लाउँ है भन्ने हाम्रो सल्लाह पनि भइरहेको छ होइन एकदमै राम्रो यो चाहिँ के एनिवेज अब हाम्रो यस्तै नै हो हाम्रो अभियान भनेको चाहिँ किराँत कल्चर बचाउ अभियानमा हामी विगत 1 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा अनि यो आधिकारिक रूपमा लागेको चाहिँ हामीले 1 वर्ष जति भएको साङ्केन क्रिएसनको साथमा चाहिँ तर जब हामीलाई कल्चर के हो अथवा हामी को हौँ भन्ने थाहा पाइसकेपछि चाहिँ हामी त्यो समयदेखि नै हामीले चाहिँ एउटा कल्चरल रूपमा चाहिँ हामीले कल्चरल अभियानलाई सञ्चालन गर्दै आइरहेका थियौँ होइन हामीले गाउँ
घरतिरको हाम्रो अग्रज आमा बुवा अनि नानाहरू भाइ बहिनीहरूलाई पनि हामीले एकदमै धेरै इन्करेज गरिरहेका थियौँ. हामी चाहिँ कल्चरलमा हाम्रो किराँत कल्चरलाई चाहिँ भुल्नु हुँदैन भनेर हामीले भनिरहेका थियौँ. र झापामा मेरो अहिले माइग्रेट झापा भए पनि जन्मेको त हामी सङ्घ सभामा हो, तर झापातिर चाहिँ हामी अहिले बसाइँ सरेर गए पनि त्यो एरिया त्यो गाउँमा त्यो एरियामा त्यस्तो भनौँ न यो कल्चर सम्बन्धित त्यति धेरै जानकार थिएन त्यति बेला हामी जब जति बेला हामी गएका थियौँ. तर अहिलेको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने मेरो गाउँमा मैले नै होइन अब 8-9 वर्ष अगाडिदेखि नै हामीले नै भनौँ न त्यहाँको सचेत गराए त्यहाँको हाम्रो महिला दिदीबहिनी होइन त्यहाँको आमा बुवा आमा बुवाहरूलाई चाहिँ सचेत गराएर एउटा संस्था पनि लाई सञ्चालन गरेर पनि हामीले एकदमै किराँत बचाउ अभियानमा चाहिँ हामीले लागेको हुनाले अहिलेको उसमा चाहिँ अहिले जाँदाखेरि हामीले मलाई एकदम गर्व लाग्छ मेरो गाउँमा मेरो ठाउँमा कल्चरप्रति यति धेरै माया बढाउनु भएको छ, उहाँहरूले यति अब हुन्छ नि इन्ट्रेस्ट देखाउनु भएको छ होइन. प्रत्येक घरको प्रत्येक जना प्रत्येक व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो कल्चरल अरू कुरा केही अब गर्न नसके पनि होइन एटलिस्ट ड्रेस चाहिँ होस् भन्ने उहाँहरूको पनि चाहना. र हामीले विगत 6 वर्ष अगाडिदेखि होला उहाँलाई हरेक वर्ष चाहिँ 7-8 मिनिमम 7-8 सेट ड्रेसहरू पुऱ्याइदिन्छौँ होइन. अनि यो वर्ष त अत्यन्तै धेरै मात्रामा चाहिँ मैले ड्रेस र यो सबै सामग्रीहरू पुऱ्याएको झापामा होइन एकदमै खुसी लाग्छ. उहाँहरूले एक्सेप्ट गर्नुभएको छ यो कल्चरलाई चाहिँ एकदमै माया गर्नुभएको छ, अझै पनि माया गरिराख्नु हुने हुन्छ र उहाँहरूले हुनेछ भन्ने मलाई आशा पनि छ. र यहाँ सम्पूर्णमा पनि म के भन्न चाहन्छु भने हामी एउटा नेपाली हौँ, नेपालीभित्र पनि हामी किराँती हौँ र किराँती कल्चरलाई हामीले बचाएनौँ भने हाम्रो कल्चरलाई बचाउने अरू कोही पनि आउँदैन. त्यसले गर्दा पनि हामी सम्पूर्णले चाहिँ आफैले बचाउँ यो अभियानलाई र साथ सहयोग गर्नुहोला. हाम्रो साङ्गन क्रिएसन पेज छ, पेजलाई लाइक गर्नु गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला. र हामी हरेक पल हरेक चाहिँ हरेक समय चाहिँ यहाँहरूको साथमा हुनेछौँ. हामीलाई यो विशेष गरी अनलाइन भएको कारणबाट पनि हामीलाई जति बेला यहाँहरूले म्यासेज गर्नुभयो भने पनि जति बेला हामीलाई चाहिँ खोज्न चाहनुभयो भने पनि हाम्रो फोन नम्बर हाम्रो पेजमा छ र यहाँहरूलाई अझै पेजमा भेट्नु भएन भने हाम्रो पेजको इनबक्समा आउनुहोला. अनि सरी इनबक्समा आएर हाम्रो पेजको म्यासेज बक्समा आएर हामीलाई हाम्रो नम्बर कन्ट्याक्ट नम्बर माग्नु होला. हामी जति बेला पनि यहाँहरूको साथमा हुनेछौँ. आजलाई चाहिँ एकदमै यहाँहरूको साथ होइन एकदम को भनौँ न हाम्रो चाहिँ यो एउटा छोटो समयमा हामी थोरै भिडियो गरौँ भन्ने एउटा हाम्रो भनौँ न एउटा प्लानिङ भएको कारणबाट चाहिँ हामीले थोरै भिडियो गरेका छौँ. र यो भिडियो यहाँलाई मन पर्यो भने र अब लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सम्पूर्ण हाम्रो वर्ल्ड वाइड हाम्रो विश्वमा चाहिँ पुर्याइदिनु होला जहाँ चाहिँ यो कल्चर बारेमा अथवा यो कल्चरल सामग्रीहरूको बारेमा जसलाई थाहा नभएको हुनसक्छ होइन उहाँहरूलाई पनि थाहा होस् र जानकारी होस् भन्ने हिसाबले पनि हामीले यो भिडियो गरेका हौँ. फेरि पनि हामी भिडियो लिएर उपस्थित यस्तै विभिन्न भिडियोहरू लिएर उपस्थित हुने नै छौँ. र आजको लागि चाहिँ यहाँहरूमा बिदा चाहन्छु. हस्त, सेवा.